आजसम्मको मानव जीवनलाई हेर्ने हो भने पानी बिनाको मानव जीवन कल्पनासम्म गर्न सकिदैन। शहरको एउटा महत्त्वपूर्ण आयाम चाहिँ त्यो शहरमा आम मानिसहरूलाई पानीको उपलब्धता कस्तो छ त्यो पनि महत्त्वपूर्ण मानिन्छ। काठमाडौँमा सार्वजनिक पानी पिउने ठाउँहरू नभएकोमा निकै आलोचनाहरू पनि हुने गरेको पाइन्छ। अब भने काठमाडौँ महानगरले 1 रुपैयाँमा सबैका लागि पिउने पानी उपलब्ध गराउने लक्ष्यसहित काम अघि बढाएको छ। आज यही विषयमा केन्द्रित रहँदै हाल काठमाडौँ उपत्यकामा बनिसकेका वाटर एटिएमहरू देखाउँदै चर्चा पनि गर्नेछौँ। हामी सँगै रहनुहोला। खानेपानी मन्त्रालय, काठमाडौँ महानगरपालिका र काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डको सहकार्यमा अहिले काठमाडौँका विभिन्न ठाउँमा वाटर एटिएमहरू सञ्चालनमा आएका छन्। हाल सञ्चालनमा आइसकेका वाटर एटिएमहरू रत्न पार्कको टिकट काउन्टर नजिक, बालाजु 22 तारा पार्कको मूल गेट नजिक, स्वयम्भूको भगवान पाउमा महानगरीय प्रहरी परिषद स्वयम्भू वृत्तको कार्यालय नजिक गरी 3 ठाउँमा सञ्चालनमा आइसकेका छन्। त्यसै गरी कलङ्की स्थित मालपोत कार्यालय परिसरमा पनि वाटर एटिएम बनिसकेको छ र सञ्चालनमा आउन मात्र बाँकी रहेको देखिन्छ। त्यसको साथै आउँदो आर्थिक वर्षभित्र बानेश्वर, बङ्गलामुखी मन्दिर, कुसुन्ती यातायात कार्यालय, दुम्बा राईको शङ्ख पार्कमा सञ्चालनमा ल्याउने भनिएको छ। साथसाथै 3 वर्षभित्र उपत्यकाका 15 वटा नयाँ स्थानहरूमा यो सेवा विस्तार गर्ने लक्ष्य रहेको जनाइएको छ। खानेपानी मन्त्रालयका अनुसार अब यस्ता वाटर एटिएमहरू काठमाडौँ, ललितपुर र भक्तपुरका विभिन्न ठाउँहरूमा विस्तार गरिनेछन्। हाल सञ्चालनमा रहेका वाटर एटिएममा आफूसँग रहेको 5 या 10 रुपियाँ नोट वाटर एटिएममा राखेर 1 का सिक्काहरू लिनुपर्नेछ। त्यसपछि 1 रुपियाँको सिक्का राखेर पानी खाने पेपर कप लिन सकिनेछ अनि 1 रुपियाँकै सिक्का राखेर 200 मिलिलिटर पानी मसिनबाट आफ्नो कपमा लिन सकिनेछ। आफूसँग पानी खाने भाँडो छ भने कप किनिरहनु पर्दैन, सिधै 1 रुपियाँको सिक्का राखेर आफ्नो भाँडामा पानी थाप्न सकिनेछ र यहाँ उपलब्ध हुने पानी निकै गुणस्तरीय रहेको बताइएको छ। यसरी पानी विभिन्न व्यस्त ठाउँहरूमा उपलब्ध गराउन सके त्यसले यात्रीहरूलाई निकै सहज हुनेछ भने सांस्कृतिक तथा पर्यटकीय रूपमा प्रसिद्ध काठमाडौँ उपत्यका भ्रमणमा आउने पर्यटकहरूलाई पनि सहज हुनेछ र यसले बाहिर राम्रो सन्देश पनि लाने विश्वास गरिएको छ। यसअघि पनि पानी तथा अन्य सुविधाहरूका लागि कदमहरू नचालिएका भने होइनन्। नयाँ सुरुवात गर्न र फेरि नयाँ सुरुवात गर्न हामी अहिलेसम्म अगाडि नै छौँ। तर व्यवस्थापकीय कमजोरीहरूका कारण हाम्रा इनिसिएटिभ्सहरूले निरन्तरता भने पाएको पाइँदैन। यो पनि केही महिना चल्ने र फेरि एकपटक बिग्रेपछि थन्कने समस्या नदोहोरियोस्। यस सम्बन्धमा सम्बन्धित निकायहरूको ध्यानाकर्षण पनि गराउन चाहन्छौँ।